जय मसीह सबैजनालाई खै त निदाय जस्तो छन् त जय मसीह स्वागत छ आजको कक्षाको लागि प्रार्थना पनि सन्देश भाइले गरेर जानुभयो धन्यवाद सन्देश र संजोगमा मजाले बोलिन्छ संजोग सन्देश भन्ने बानी लागेछ हुन्छ हामी आज उत्पत्ति 12 देखि 50 अध्यायलाई हेर्छौँ हामीले पहिलो सृष्टिको चरणलाई सिद्ध्याएका छौँ र आज हामी कुलपिताहरूको अर्थात् हाम्रो पुर्खाहरूको चरणलाई पुर्ख्यौली चरणलाई हामी चाहिँ हेर्नेछौँ र कक्षामा यहाँहरू सबैलाई स्वागत छ नयाँ हुनुहुन्छ कोही हात उठाउनुहोस् त पहिलोचोटि ल एकचोटि उठिदिनुहोस् न नाम भनिदिनुहोस् न हजुर एमसी सिन्धुली बर्दिवास हुन्छ धन्यवाद बसिदिनुहोस् ल स्वागत छ स्वागत छ तपाईँलाई पनि र हामी जहाँ पुगेका छौँ हामी त्यहीँबाट निरन्तरता दिनेछौँ आज त्यस क्रममा चाहिँ हामीले सृष्टि के अरे कुलपिताहरूको चरणको पनि अलिकति परिचय गरेका छौँ ठिकै हो पुर्ख्यौली चरणको केही हामीले हेरेका थियौँ जहाँसम्म मलाई लाग्छ यो चरणका प्रमुख घटनाहरू थालनी भएका स्थानहरू भनेर हेरेका थियौँ हो र हामीले परमेश्वरले शैतानलाई अय्युबको जाँच गर्न अनुमति दिनुभयो भएको थियो र उजमा वर्तमान समयको उत्तर अरबियामा चाहिँ अय्युबको चाहिँ परीक्षा भएको थियो भनेर त्यहाँदेखि तल छ त छैन हुन्छ आज हामी यो चरणका थुप्रै महत्त्वपूर्ण घटनाहरू अरू पनि छन् यसका बाइबल्य विवरणहरू पनि छन् यो चरण भन्नाले हामीले कहिले बुझ्नुपर्छ पुर्ख्यौली चरण अर्थात् कुलपिताहरूको चरण उत्पत्ति 12 देखि 50 अध्याय यसलाई हामीले बुझ्नु आवश्यक छ यो चरण भन्नाले चाहिँ र यो चरणका थुप्रै अरू महत्त्वपूर्ण घटनाहरूमा चाहिँ अब्राहम र साराईका दासी हागारबाट चाहिँ इस्माइलको जन्म भएको कुरा पनि हामी देख्छौँ अनि इस्माइल चाहिँ आजको मध्य पूर्वी अरबीहरूका पिता भएको कुरा उत्पत्ति 16 अध्यायले बताउँदछ इस्माइल चाहिँ आजको मध्य पूर्वी अरबीहरूका पिता भएको कुरा उत्पत्ति 16 अध्यायले बताउँदछ परमेश्वरले दुष्टताको कारण सदोम र गमोरालाई नष्ट गर्नुभएको कुरा पनि हामी भेट पाउँदछौँ उत्पत्ति 19 अध्याय इसहाकका पुत्र एसावले उनको ज्येष्ठ अधिकारलाई एक कचौरुस होइन केमा सुर उसमा दाल पनि भन्छन् अब विभिन्न छ त्यसमा चाहिँ अब जे बुझौँ होइन सुरुवा पनि भन्छन् जे त्यसमा बेचेको कुरा पनि हामी यहाँ देख्छौँ त्यस पछाडि 2 गुणा पैतृक सम्पत्ति परमेश्वरको आशिष चाहिँ उनले त्यो गरेको कारणले गर्दा गुमाएको कुरा हामी उत्पत्ति 25 अध्यायमा देख्छौँ यसरी थुप्रै घटनाहरू हामी यो चरणमा अरू पनि देख्न सक्छौँ तर अब हामी एउटा अब्राहमदेखि लिएर अध्ययन गरौँ किनभने उत्पत्ति 12 अध्यायमा हामीले कसलाई भेट्टाउँछौँ भन्दा अब्राहमलाई भेट्टाउँछौँ त्यसैले अब्राहमबाट हामी सुरु गर्नेछौँ उत्पत्ति 12 देखि 24 अध्यायमा चाहिँ विशेष गरी अब्राहम छन् है उत्पत्ति 12 देखि 24 अध्याय अब्राहमको जीवनी हामी पाउँछौँ र सुरुमा हामी अब्राहमलाई हेर्छौँ र उनको समय चाहिँ 1166 देखि 1991 BC 1166 देखि 1991 BC ईपू पहिलो समय चाहिँ घट्दै आउँछ होइन एडी चाहिँ बढ्दै जान्छ पहिलाको समय घट्दै आउँछ यो हामीले बुझ्नु आवश्यक छ है त्यसो भएको भएर येशु ख्रिस्टभन्दा अगाडिको समयलाई बिसी बिफोर क्राइस्ट अर्थात् ईपू भनेको ईसापूर्व भनेर चिनिन्थ्यो त्यसैले त्यो समय चाहिँ घट्छ अब हामीलाई यो कुरा थाहा हुनु जरुरी छ कि यो कुरो थाहा हुनु जरुरी छ कि हामीले अस्ति समय थाहा नभएकोदेखि 1165 चाहिँ हामी ठ्याक डेटाहरू गर्न सक्दैनौँ लगभगमा जान्छौँ तर यताको चाहिँ फेरि समय नै छ समयमै ती मानिसहरूलाई हामी त्यो घटनाहरूलाई हामी हेर्न सक्छौँ तर त्यसको पनि एक दुई वर्ष यताउति चाहिँ हुनसक्छ तर त्यो चाहिँ समय छ नै
त्यसैले अहिले यहाँनिर लेख्ने बोर्ड भएको भए म तपाईँलाई लेखेर देखाउँथे, ठिकै छ कि हामीले आजभन्दा 4000 वर्ष अगाडि चाहिँ उत्पत्ति 12 अध्यायका अब्राहम छन् लगभगको कुरामा है, आजभन्दा 4000 वर्ष अगाडि चाहिँ अब्राहम छन्। अनि यो चाहिँ समयलाई हामीले मान्छौँ, त्यसैले 4000 भनेको यहाँ अघि किन 2166 1991 भन्यौँ भने यो चाहिँ येशु ख्रिस्ट आउनुभन्दा अगाडिको समय हो है। येशु ख्रिस्ट आए पछाडि यता 2000 बित्यो र येशु ख्रिस्टभन्दा अगाडिको समय 2166 1991 भनेको चाहिँ यो अवधिमा चाहिँ उत्पत्ति 12 अध्यायदेखि 24 अध्यायको घटना र यतिखेर चाहिँ विशेष गरी अब्राहम छन् मुख्य पात्रको रूपमा, यसरी हामीले बुझ्नु आवश्यक छ। आमेन। ठिकै ठिकै बुझाइ भयो, ठिकै बुझाइ भयो। अब यसको लगभग डेटा छ, लगभग टाइम छ अब्राहमदेखि यताको उत्पत्ति 12 अध्यायदेखि त, तर हामीले भन्यौँ सृष्टिको चरणमा चाहिँ लग समय थाहा नभएको उत्पत्ति 1-11 अध्यायको कुरा चाहिँ के हो त लग समय नै यकिन थाहा छैन भन्ने कुरा चाहिँ हामीले गरेका हौँ। त्यसरी नै हामीले बुझ्नु आवश्यक छ अहिलेलाई। त्यसैले यो 2166 1991 बिसीको समय हेर्दा 79 वर्ष हुन आउँछ र उनको समय चाहिँ हामीले यहाँनिर 79 नै हुन्छ होला सायद, र यो समय चाहिँ हामीले यहाँ राखेको हुन्छ। अब्राहमको जीवनलाई हेरौँ अब। अब्राहम 79 वर्ष नपुगुन्जेलसम्म उनलाई चाहिँ अब्राम मात्रै, तिनवटा अक्षरले मात्रै चिनिन्थ्यो अब्राम है। 79 वर्ष पुग्दासम्म चाहिँ उनलाई अब्राम मात्रै, तर जब 79 माथि गर्दा उनले प्रतिज्ञा पाए त्यहाँदेखि उता चाहिँ उनलाई अब्राहम हात थप्यो, त्यहाँ अब्रामबाट अब्राहम भयो है। चारवटा अक्षर चाहिँ उनले त्यहाँबाट उता मात्रै प्राप्त, एउटा अक्षर चाहिँ उनले त्यसरी थाहा पाएको हुन्, एउटा अक्षर त्यसरी बुझ्नु आवश्यक छ। अब्राम भनेर चिनिन्थ्यो अर्थात् भनियो, परमेश्वरले आदमको नाउँलाई करारको प्रतिज्ञा अनुसार परिवर्तन गर्नुभएको भयो। आदमको नाउँलाई भनेको है, के अरे अब्राहमको नामलाई भनेको है, आदम हुनुभयो। परमेश्वरले अब्राहमको नाउँलाई करारको प्रतिज्ञा अनुसार परिवर्तन गर्नुभयो। त्यस पछाडि अब्राहम चाहिँ मेसोपोटामिया, मैले यहाँ नक्सा बनाउन चाहेको थिएँ, अब त्यो अहिले तपाईँलाई यहाँ भन्न ठ्याक्कै देखाउन मिल्दैन, अनि तर पनि म तपाईँलाई अन्दाजी रूपमा कसरी भन्ने कुरा चाहिँ गर्छु। अब्राहम चाहिँ यतिखेर अब्राहम मात्रै भनेर चिन्नु पऱ्यो। अब्राहम चाहिँ मेसोपोटामियाको दक्षिणी भेग स्थित उर सहरमा हुर्केका थिए। अनि यो उर भनेको चाहिँ मानिलिउँ तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ यो सेन्टर यहाँनिरलाई चाहिँ हामीले कनान देश, इजरायल देश भनेर थाहा पाउनु आवश्यक छ। यो पुलबिट उयो आएको छ क्रुसको, यो यहाँनिर मानिलिउँ कनान छ भने उर भनेको चाहिँ यतापट्टि तल पर्छ, यसको पुछारमा पर्छ, तल पुछारमा पर्छ। यस यो पुलबिटको सिधा सुर तल पुछार भनिदिउँ, उर भनेको चाहिँ त्यहाँ छ जहाँ फारसको खाडी पनि छ त्यहाँ। त्यस पछाडि फेरि भूमध्य सागर चाहिँ यतापट्टि छ, यो साइडमा छ, यो साइडमा यतापट्टि पर्दछ। अनि कनान चाहिँ यहाँ बिचमा छ र उर भनेको चाहिँ त्यो तल्लो भेगबाट पूर्वी दक्षिण पूर्वी तल फारसको खाडी होइन, त्यो खाडी नेरी चाहिँ एउटा उर भन्ने देश छ। त्यो चाहिँ एकदमै व्यापारिक उद्यम स्थल थियो, त्यो केन्द्र थियो। र त्यहाँबाट चाहिँ परमेश्वरले कसलाई बोलाउनु हुँदैछ त उत्पत्ति 12 अध्यायमा? अब्राहमलाई बोलाउँदै हुनुहुन्छ, अब्राहमलाई बोलाउँदै हुनुहुन्छ। अब त्यो अब्राहमलाई परमेश्वरले 12 अध्यायको 1-3 बोलाउनु भएको कुरा हामी देख्छौँ। उरका मानिसहरूले धेरै ईश्वरहरूको आराधना गरे तापनि एउटा सिन भन्ने, सिन नामक चन्द्र ईश्वर चाहिँ त्यहाँको प्रमुख थियो, त्यो उर भन्ने ठाउँको चाहिँ सिन नाम गरेको चन्द्र ईश्वर भनेर भनिन्थ्यो, त्यो चाहिँ प्रमुख थियो। थुप्रै ईश्वरलाई आराधना गर्थ्यो उनीहरूले, थुप्रैलाई, त त्योमध्ये एउटा सिन नाम गरेको चन्द्र ईश्वर चाहिँ प्रमुख थियो। अनि त्यस्तो ठाउँबाट चाहिँ परमेश्वरले कसलाई बोलाउँदै हुनुहुन्छ त? अब्राहमलाई। परमेश्वरले अब्राहमद्वारा उहाँका जनहरूसँग आफ्नो करार स्थापना गर्नुभयो। अब्राहम तथा उनका परिवार कनान जाने क्रममा हारानमा बसोबास गरेका थिए। परमेश्वरले अब्राहमलाई हारान छोडेर कनानतर्फ जाने यात्रालाई पुरा गर्न आदेश दिनुभयो। अब्राहमले त्यस यात्रालाई सुरुवात गर्नुभन्दा पहिले परमेश्वरले तिनलाई चाहिँ 6 प्रतिज्ञाहरू दिनुभयो। उत्पत्ति 12:1-3 6 प्रतिज्ञाहरू उहाँले दिनुभयो, 6।
त्यो छवटा प्रतिज्ञाहरू एकदम महत्त्वपूर्ण छन्। छवटा प्रतिज्ञा दिनुभयो, तर छवटा प्रतिज्ञा अब्राहमको जीवनमा पुरा हुनको लागि दुईवटा आज्ञा उसले मान्नुपर्ने भयो, दुईवटा कुरा उसले गर्नुपर्ने भयो है। त्यो चाहिँ उत्पत्ति 12:1-3 छ। यहाँ बोर्ड आएको कारणले गर्दा सायद अलिकति बनायो भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई है। बनाएर अगाडि जाउँ त अलिकति, त्यहाँ तपाईँलाई चिन्न त्यो देश देखाउँदा अलिकति सजिलो हुन्छ भनेर। आउँदैछ, आएको कारणले गर्दाखेरि त्यहाँ तपाईँहरूको ध्यान पनि त्यता जाँदैछ, के हुन आँटो त्यहाँ भनेर। हजुर, छवटा आज्ञाहरू दिनु, प्रतिज्ञाहरू दिनुभयो, त्यो छवटा प्रतिज्ञा हुनको लागि दुईवटा आज्ञा उसले मान्नुपर्नेछ। दुईवटा चाहिँ आज्ञा दिएको कुरा हामी देख्न सक्छौँ। ल, यो चाहिँ चाहिने हो नि त नि, यसपालिको सेमिस्टरमा निकालेकै रहन्छ र नि त भन्ने कुरो बुझिन्छ आज। हजुर, अब यो मेटेर लेख्दाखेरि के हुने हो थाहा छैन, नजाने पनि परेको छ कि जान त जाने परेकै रहेछ। धुलोको त कुरै नगरौँ, एक सेमिस्टरमै बिग्रिसक्दो रहेछ के अरे यस्तो आम। ल ठिक छ, ल यो लेख्दै गरौँ, ल यहीँ अगाडि जाउँ किनभने निरन्तरता दिउँ। अब छवटा मैले के भने, प्रतिज्ञाहरू अब्राहमलाई परमेश्वरले दिनुभयो उत्पत्ति 12:1-3, तर छवटा प्रतिज्ञाहरू पुर्याउनुको लागि दुईवटा चाहिँ उसलाई आज्ञा दिएको थियो, निर्देशन त्यो मान्नुपर्ने थियो। के हो त छवटा प्रतिज्ञा र दुईवटा त्यो आज्ञा चाहिँ हामी त्यसलाई हेर्नेछौँ। अब्राहमलाई महान राष्ट्रको पिता बनाउने नम्बर वान चाहिँ प्रतिज्ञा चाहिँ, अब्राहमलाई महान राष्ट्रको पिता बनाउने। नम्बर दुईमा अब्राहमलाई आशिष दिने, अब्राहमको जीवनलाई आशिष दिने। नम्बर तिनमा चाहिँ अब्राहमको नाउँलाई चाहिँ महान बनाउने, राष्ट्रको पिता बनाउने, अब्राहमलाई आशिष दिने, उनको नाउँलाई महान बनाउने। अब्राहमले जस जसलाई आशिष दिन्छन् नि त्यो तिनीहरूलाई पनि आशिषित तुल्याउने। अब्राहमले आशिष दिएकालाई चारमा, अब्राहमले आशिष दिएकाहरूलाई पनि आशिषित तुल्याउने तुल्याउने। पाँचौँमा चाहिँ अब्राहमलाई सराप्नेहरूलाई सराप्ने, छैटौँ नम्बरमा चाहिँ अब्राहमद्वारा सम्पूर्ण पृथ्वीका परिवारहरूले पनि आशिष पाउने। अर्थात् अब्राहमद्वारा नै सम्पूर्ण पृथ्वीका सबै कुलहरूले आशिष पाउने, अब्राहमद्वारा नै सम्पूर्ण पृथ्वीभरिका मानिसहरू अर्थात् सबै कुलले चाहिँ आशिष पाउने। यो चाहिँ छवटा प्रतिज्ञा परमेश्वरले गर्नुभयो। त्यसको निम्ति उनले दुईवटा कुरा गर्नुपर्ने थियो। पहिलो चाहिँ उनले यो कुरामा विश्वास गर्नुपर्ने थियो होइन, विश्वास गर्नुपर्ने सबभन्दा, यत्रो प्रतिज्ञा गरिसकेपछि त के भने होला अब होइन, बुढाले भनिहाले हो कि होइन के थाहा, कसरी त्यो गर्ने, त्यो कुरालाई विश्वास त गर्नु पऱ्यो नि त। बुढा भने चाहिँ यहाँ परमेश्वर है होइन, बुढाले भन्न त भने, अब यो कुरालाई हो भन्ने कि होइन भन्ने, त्यसमा विश्वास चाहियो। त्यस कारण उनले विश्वास गर्नुपर्ने थियो पहिलो कुरो चाहिँ, र दोस्रो कुरा चाहिँ उनले जा भनेको ठाउँमा जानुपर्ने थियो। उनी विश्वास बिना जान सक्दैनथे त्यत्तिकै, विश्वास गर्नुपर्ने र जानुपर्ने यो चाहिँ थियो, र उनले छवटा यी प्रतिज्ञाहरू उनको जीवनमा पुरा हुने थियो। विश्वास गर्नुपर्ने र जानुपर्ने। ल,
यहाँनेरि चाहिँ उर भन्ने ठाउँ छ, यहाँ चाहिँ एउटा यस्तो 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 परेको फारसको खाडी छ, त्यस पछाडि उनी चाहिँ यहाँबाट जाँदैछन्, यहाँनेरि पुगेर यहाँ हारन भन्ने ठाउँ छ, हारन आरन जस्तो भयो क्या, अझै मिले हारन, यहाँ एउटा घटना भएको छ हारनमा, त्यस पछाडि उनी यहाँनेरि जानुपर्नेछ, फेरि यहाँ चाहिँ के छ त भन्नुहुन्छ भने यस्तो यस्तो हुँदै यो चाहिँ कनान हो, यो चाहिँ एउटा अब यो यस्तै टाइपको छ अलिकति, यहाँ यर्दन नदी छ, गालिल समुद्र छ, जे होस् यो चाहिँ कनान, त्यो चाहिँ हारन, यो ठाउँको नाम चाहिँ कनान। यहाँतिर चाहिँ के छ भन्नुहुन्छ भने भूमध्य सागर छ, फेरि यहाँ पनि दुईवटा नदीहरू छन्, यस्तो टाइगर टाइग्रिस नदी र युफ्रेटिस नदी, नदी पूर्व यता हुन्थ्यो, ठिक छ ल। अब्राहम चाहिँ यहाँका मान्छे हुन्, यो चाहिँ उर हो, यो चाहिँ हारन हो, यो चाहिँ कनान हो, यहाँका मान्छे हुन्, यहाँ अझै बोर्ड सानो भयो, यतिमा ए यहीँबाट फुर्र त यति त रहेछ नि नसम्झिनु, धेरै टाढा हो यो, निकै पर हो, यहाँ अब्राहम, अब्राहम चाहिँ यहाँ थिए, यहाँबाट उनी यसरी यात्रा गरेर यहाँ आउनु परेको थियो, उहाँबाट बोलाउनु भएको परमेश्वरले यहाँको ऊ गर्नको लागि है। त्यस पछाडि यतातिर गए पछाडि चाहिँ मिश्र देश पर्छ, फेरि यहाँतिर तल, यो ठाउँ नभएर हो तर यो चाहिँ मिश्र देश, फेरि ल अघि भनेको चाहिँ यो उर भनेको चाहिँ उद्यम स्थल अर्थात् व्यापारिक केन्द्र थियो, त्यहाँबाट चाहिँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, त्यहाँ चाहिँ एउटा सिन नामक चन्द्र ईश्वरको पूजा गरिन्थ्यो प्रमुख रूपमा, त्यहाँ अरू पनि थुप्रै ईश्वरहरूको पूजा आराधना गरिन्थ्यो, त्योमध्ये प्रमुख चाहिँ त्यो ती थिए भनेर हामीले भन्यौँ, अनि त्यहाँबाट उनी यात्रा गरेर माथि हारनमा आएका छन्, त्यहाँ आउँदाखेरि हारनमा आउँदाखेरि चाहिँ को आइराखेका छन् त त्यहाँबाट भन्दा उनी मात्रै हिँडेका छैनन्, अघि जा भनेको ठाउँमा यी प्रतिज्ञाहरू पुरा गर्न हुनको निम्ति उनको जीवनमा उनी गएका छन्, विश्वास गरेका छन्, गएका छन्, अनि त्यहाँ हारनमा आइसके पछाडि चाहिँ उनको बाउको मृत्यु भएको छ, तेह्रको पनि मृत्यु भएको छ, अनि उनले उनीसँग चाहिँ के भन्छ उनको भतिजो पनि आएका छन्, अनि त्यो कुराहरू चाहिँ अहिले हामी हेर्छौँ है त, त्यो एउटा कम्तीमा स्मरण गर्न सजिलो होस् भनेर मात्रै त्यो कुरा लेखियो। जब अब्राहम कनानमा आए उनले परमेश्वरको निम्ति वेदी बनाए, त्यहाँ कनानमा आइसके पछाडि उनले परमेश्वरको लागि वेदी बनाएको कुरा हामीले बाइबलमा पढ्न पाउँछौँ। परमेश्वरले अब्राहमलाई भूमि दिने प्रतिज्ञा गर्नुभयो 12:4-9 यो चाहिँ, यो सबै लेखेर सकिँदैन, म भटट भन्ने हो, तपाईँहरू सुन्ने हो कि के टिप्ने होइन, किनभने यो त रूपरेखा नै हो अनि सरर अब यसलाई हामी धेरै हेर्न भ्याउँदैनौँ। त्यस पछाडि खडेरी परेको कारण अन्नको खोजीमा अब्राहम कनानबाट मिश्रमा झरे, प्रवेश गरे, मिश्रमा छिर्दा अब्राहमले अब्राहम होइन यतिखेर अब्राहम मात्रै, अब्राहमले साराई आफ्नो पत्नी भएको कुरा ढाँटे, उनले फिरौनलाई अर्थात् फारो राजालाई आफ्नो छल गर्दै साराई उनको बहिनी भएको बताएर फलस्वरूप फिरौनले तिनलाई आफ्नो घरमा लगे, अब्राहमले बोलेको झुटको 7 परिणामहरू त्यहाँ तुरुन्तै निस्केको कुरा हामी देख्छौँ। अब्राहमले झुट बोले आफ्नो श्रीमतीलाई बहिनी भनेर, होइन यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। उनले त्यहाँनेरि
केही परिणामहरू निस्के, सातवटा परिणाम जुन टिप्न सक्नुहुन्छ नि टिप्नुहोस्, झुटको परिणाम। अब्राहमले परमेश्वरलाई दुखी तुल्याए, पहिलो कुरा त झुट बोलेर त्यो परिणाम यस्तो दुखी भएको कुरा हामी देख्न सक्छौँ। दोस्रो परिणाम, अब्राहमले आफ्नो विश्वासलाई कमजोर बनाए, होइन जे छ त्यही भन्नुपर्ने थियो। अब्राहम विश्वासका पिता थिए तर पनि विश्वासलाई, आफ्नो विश्वासलाई नै उनले कमजोर बनाएको कुरा हामी देख्छौँ। अब्राहमले साराईको विश्वासलाई पनि कमजोर बनाए, जे बोले पनि हुँदो रहेछ बुढोले बेसो भने, भनेपछि उनको उनी सँगसँगै श्रीमतीको पनि विश्वास के भयो त कमजोर भयो परमेश्वरप्रति। त्यसै गरी अब्राहमले उनको भतिजो लूतको अघि गलत उदाहरण प्रस्तुत गरे, लूतको अगाडि पनि गलत उदाहरण प्रस्तुत गरे। अब्राहमले फिरौनलाई ठुलो विपत्तिहरूको भागीदार बनाए, उसलाई विपत्ति परेको कुरा त पढ्नु भएको छ, कसले पढ्नु भएको छ उत्पत्तिको पुस्तक? उत्पत्तिको पुस्तक पढ्नु होला प्लिज, अस्ति अहिले प्रस्थानतिर आइपुग्ने बेला हो है, त्यसैले उत्पत्ति पढ्नु भएन भने समस्या हुन्छ। सर भए पनि पढ्नुहोस्, यतिखेर तपाईँ मनन गरेर पढ्नुभयो नि त बिचरा, भर्खर 8-10 अध्यायमै पुग्नुहुन्छ होला, तर सर हर्र पढ्नुहोस् क्या, 12-15 अध्यायहरू भए पनि दिनमा त्यसरी भए पनि पढ्नुपर्छ सरसर्ती। अनि त्यस पछाडि अब्राहम र सराईले हागारलाई आफूसँग लगे, यो मिश्री दासीद्वारा अब्राहमको एउटा छोरा हुने थियो र यसरी परमेश्वरले नियुक्त गर्नुभएको समयभन्दा अघि नै उनले उहाँको प्रतिज्ञालाई पुरा गर्ने चेष्टा उनले गरेका थिए। जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो त्योभन्दा अगाडि नै उनले अतालिसकेका थिए, होइन सँगसँगै लगेर एउटा दासी त, किनभने परमेश्वरले बोल्नु भएको छ समस्या हुनसक्छ, यिनले त अब पाउलिन् भन्ने आशै छैन, होइन उमेर गइसकेको छ, त्यसकारण यिनलाई चाहिँ त्यो चाहिँ अविश्वास उसको, अनि त्यो कारणले उनले त्यो सँगसँगै लगिरहेछन्, त्यो एउटा समस्या भयो। अरू अन्तिम परिणाम चाहिँ अब्राहमले गलत उदाहरणलाई प्रस्तुत गरेका हुनाले त्यही नै कुरा इसाकले पछिल्लो समयमा नक्कल गरे, उनको छोरो प्रतिज्ञाको छोरो जन्मिसके पछाडि पनि उनले पनि फेरि झाँटेका छन्, जे रोपो त्यही फल्छ, गलाती छको साथ, होइन हामीले असल रूपे असल फल्छ, खराब रूपे खराब फल्छ। उदाहरणको लागि एउटा मान्छेले जेलमा पुगेछ, होइन त यो सुन्नु भएको छ, पास्टरले भन्नुभयो क्या हो भने, जेलमा पुगेछ, जेलमा पुगेर त्यहाँनेरि नामुद गुन्डा जसलाई जेलमा पुग्नुको कारण के हो भनेर सोद्धाखेरि उनले भनेछ मेरी आमाको कारण भनेछ। हँ, आमाको कारण म जेलमा कसरी हुन्छ, एउटा छोराले जेलमा कसरी छोरालाई कसरी हाल्छ त भन्दाखेरि, उनले स्कुल छँदाखेरि नै साधारण कुराहरू लिएर जाने, अनि यसो साथीभाइकोमा घरमा जाँदाखेरि केही कुरा लाने, आमा दङ्ग पर्ने रहेछ, होइन त दङ्ग पर्ने रहेछ नि, हुँदा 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 पछि त ओहो बाबु मलाई एकदम आवश्यक थियो ल्याइदिस् धन्यवाद भन्दा भन्दै पछि गएर नामुद गुन्डा भयो, चोर भयो, त्यस पछाडि उसलाई चाहिँ जेलमा हालियो। पछि त्यो कुरा हामीले त्यहाँ त्यो उदाहरणमा देख्न सक्छौँ। त्यस कारण उनले बाउले जे गरे छोराले पनि त्यही गरेको कुरा, अर्थात् सानो कुराबाट नै यहाँनेरि कुरो बिग्रिएको छ। अर्थात् अरू पनि हामीले कुरालाई विचार गर्छ, अब्राहम साराईसँग विवाहित भएको कुरालाई उनले ढाँटे तापनि परमेश्वरले चाहिँ उनको विवाहलाई जोगाइराख्नु भएको कुरा हामी त्यहाँ देख्न सक्छौँ, र निरन्तर उसलाई डोर्याइरहनु भएको कुरा पनि हामी देख्न सक्छौँ। र परमेश्वर अब्राहम बीच भएको उक्त करारको महत्त्वबारे हामीले केही कुराहरू सिक्न सक्छौँ, होइन जस्तै हामीले के कुरा सिक्न सक्छौँ त भनेदेखि, हामीले हाम्रो श्रीमतीहरू कहिलेकाहीँ लिएर हिँड्दाखेरि धेरै राम्री छिन् भने हामी पनि अर्कोले उडाइदिएला कि भनेर, होइन उडाइदिएला कि भनेर सायद अर्कै कुरा भन्छौँ कि भन्ने एउटा कुरा हुनसक्छ। धेरै राम्री छिन् भने फेरि तपाईँलाई मात्रै राम्रो लाग्नु हुनसक्छ, होइन मलाई मात्रै राम्रो लाग्नु हुनसक्छ। यदि साँच्चीकै उनी त्यो छिन् भने हामी पनि त्यसै गर्छौँ कि झुट बोल्छौँ कि भन्ने एउटा कुरा हुनसक्छ। अर्को असाध्यै नराम्री छिन् एकदमै क्या छिनै भन्ने खाल, शारीरिक बनावट हेर्दा पनि, अरू कुरा नहेर्नु शरीरकै कुरा गरौँ न अहिले हेर्दा, होइन भनेदेखि पनि हामी झुट बोल्छौँ कि यिनी मेरो श्रीमती भन्ने योग्यका छैन। कतिजना पास्टरहरूले पनि त्यसो गरेको देखिन्छ अहिले पनि, मैले एकजना चिन्छु, उदाहरण चाहिँ तपाईँलाई नदिउँ, यो छोए पनि त्यसरी सबै नभनौँ, उहाँ को त भन्दा भनेका छन् तर घुम्दै फिर्दै जाँदा चाहिँ उहाँको आफ्नै श्रीमती रहेछन्, तर श्रीमती कस्ता रहेछन् भन्दा आमा भन्ने जस्तै थिए, उहाँ चाहिँ भर्खरको पास्टर चाहिँ श्रीमती चाहिँ आमा, उहाँको पास्टरको आमा जस्तै हुने, अनि किन हिचकिचाएको भन्दा अब समस्या परेर त्यस्तै के कारणले लिएर आएको रहेछ पहिला, त्यस कारणले अब अलिक नमिल्याएदेखेर पनि झुट बोल्ने, होइन झुट बोल्या त हो नि त्यो पनि, चिनाउन नचाहने, धेरैले चाहिँ उहाँ मेरो श्रीमती भन्छन् होइन कति,
कतिले राम्री होस् नराम्री होस् आफ्नो श्रीमती हुँदा हुँदै अवसर मिल्यो भने राम्री केटी देख्यो भने होइन अर्थात् राम्रो केटा देख्यो भने पनि हुनसक्छ है फेरि यहाँ होस् गराउने होइन देख्यो भने मेरो बिहा भएकै पो छैन कि छोराछोरी छन् घरमा चाहिँ धेरैचोटि घरमा गाउँमा ए गाउँको मान्छेहरूले सहरमा यस्तो समस्या गराएका छन् गाउँमा श्रीमती ऊ पहिल्यै बाबुले 15 वर्षमा 13 वर्षमा बिहा गरिसके हुन्छ काठमाडौँमा आएर बस्दा बस्दै सम्पत्ति धन कमाउँदा कमाउँदै यसो कहिले काहीँ घर जाने यसो लाने खर्च यहाँ हुँदा हुँदै ऊ त भर्खरको जवान ठिटो भएर आयो राम्रो पनि भयो पैसा सैसा भयो सबै कुरा भयो अनि यतै बिहा गरेर घर गएर बस्ने पनि छन् तर मेरो बिहा भएको छैन भनेर तर उहाँनेरि बिचरा त्यस्तो भएको पनि देखिन्छ यो चाहिँ संसारमा भएको छ र क्रिस्चियनिटीभित्र पनि केही कुरा भएको छ है यो मसँग 4-5 वटा यस्ता जीवित उदाहरण छन् जसले 3 ठाउँ बिहा गरिसकेको मान्छे पनि आएर चौथो बिहा गर्छ क्रिस्चियन पनि एउटा होइन अनि अहिले लखेटिएको छौ अनि त्यस्तो पनि हुन्छन् त्यसो भएको भएर यो यहाँबाट हामीले आत्मिक सत्यताहरू केही न केही सिक्न सक्छौँ जे हो त्यो भन्नुपर्छ आमेन अब्राम तथा उनको भतिजो लुतले आफ्ना भेडा बाख्रालाई प्रशस्त मात्रामा भोजन जुटाउनको निम्ति भिन्न भिन्नै ठाउँमा चराउनु पर्थ्यो लुतले एर्दनको मैदानलाई छाने उनलाई छान्न दियो उनले त्यो मलिलो भूमिलाई छाने अब्रामले हेब्रोनलाई छानेर यहाँ तिनले परमेश्वरको निम्ति अर्को एउटा वेदी पनि बनाए कनानमा पनि बनाए माथि हेब्रोनमा पनि उनले एउटा वेदी बनाएको कुरा उत्पत्ति 13 देख्छौँ सदोम अनि गमोराको सम्पत्ति लुटेर लगेका केही मानिसहरू अथवा विदेशी राजाहरूले लुतलाई अपहरण गरे अब्रामले राजाहरूलाई लखेटेर लुत तथा चोरेर लगेका सम्पत्तिलाई पनि छुटाइदिएका छन् आफ्नो भतिजोको गुहार पनि गरेका छन् यो सफलतापछि अब्रामले मल्किसेदकलाई भेटे उत्पत्ति 14 अध्यायमा यो भेलामा सम्झना गर्नुपर्ने 4-5 वटा अर्को महत्त्वपूर्ण कुरा छन् त्यहाँनेरि परमेश्वरलाई किन भेटे भन्ने विषयमा यो पहिलो सङ्गति थियो त्यहाँनेरि फेरि पछिल्लो समयको पहिलो सङ्गति अब्रामसँगको त्यहाँ गइसके पछाडि दोस्रो परमेश्वरबारे प्रथम पटक यसमा सरी एरुसलेमबारे प्रथम पटक यसमा उल्लेख गरिएको छ त्यहाँनेरि उल्लेख गरिएको छ जसलाई त्यति बेला सालेम भनेर भनिन्थ्यो त्यहाँ पनि सालेमै भनेको छ तर त्यहाँ एरुसलेम भनेर त्यहाँ प्रथम पटक उल्लेख गरिएको छ अनि एरु भन्ने सहर र सालेम मिलेर चाहिँ एरुसलेम भनेर पछि नामकरण भएको कुरा देख्न सक्छौँ एरु भन्ने सहर र त्यो सालेम दुईवटालाई मिलाएर एरुसलेम सहर भनेर पछि राखियो र जुन कुरा चाहिँ हामी त्यसको अर्थ चाहिँ हामी शान्ति भनेर सालेमको अर्थ शान्ति भनेर थाहा पाउन सक्छौँ पुजारीलाई प्रथम पटक यसमा समावेश गरिएको छ यो अध्यायमा अर्थात् यो सफलता पछाडि अनि गरिएको छ मल्किसेदेक चाहिँ सर्वोच्च परमेश्वरको पुजारी थिए भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ यस भेलाको अन्त्यमा सदोमबाट ल्याएका सम्पत्तिलाई सदोमका राजाले अब्रामलाई दिन चाहन्थे तर केवल परमेश्वरले दिनुभएको सम्पत्ति मात्र उनले चाहने भएको हुनाले त्यसलाई लिन उनले इन्कार गरेको कुरा पनि हामी उत्पत्ति 14:22-24 देख्न सक्छौँ कहिलेकाहीँ हामीले हाम्रो अडान सही प्रकारको राख्नु आवश्यकता छ है कसैले चोरेर ढाँटेर छल गरेर विभिन्न प्रकारले लिएर आएको छ भने ल तपाईँलाई मैले यदि दिन लगाएँ भने नो मलाई चाहिँदैन यो भन्नु पनि पर्नेछ हो र धेरै समयदेखि प्रार्थना गरेर बसिया थिएँ ढम्मै लट्री नै परेछ भनेर कहिलेकाहीँ त्यो विचार पनि गर्नुहुन्न कहिलेकाहीँ कस्तो धेरैचोटि त्यस्तो भएर पास्टरहरूसँग फँसेको कुरा पनि छ एउटा पास्टरले ड्याम्मै लाएर निलबराईको जङ्गलमा 3 लाख रुपियाँ डलर छ ला आउनुहोस् भनेपछि त तिरिमिरी झ्याइँ देखेछन् गएर चाहिँ ल भनेर एउटा विश्वासीलाई शुद्ध लगेर फसाइदिएर त्यहाँबाट डलर तल र माथिको डलर देखेछन् मा बिचको खोस्टा कागजको जम्मै अनि उसले चाहिँ हत्त नपत्त यति पैसा लिएर आऊ भनेर भन्यो त्यस पछाडि उसको डलर चाहिँ गन्न दिएन छिटो गरेर यहाँ गनिरहनु हुँदैन ल यसो हेर्दा ठ्याप्पै छ 2-4 छन् डलर भनेर नेपाली पैसा चाहिँ जम्मै उसले गनी लियो मजाले अनि उसको डलर चाहिँ गन्नै दिएन छिटो जाऊ भन्यो पहिले नेपाली गनुन्जेल चाहिँ निकालेन डलर त्यस पछाडि ठ्याक्क निकाल्यो यसो हेर्दा डलरमा डलरै छ होला त भन्ठाने छिटो गरेर जाऊ अहिले पुलिस आउँछ भनेर भाग्यो अनि लिएर आएर हेर्दाखेरि 8-10 वटा चाहिँ डलर भयो 3-4 बिटामा अरू डलरै छैन सबै कागज घोष्टा पो छ त्यस पछाडि तैँले गर्दा म फसेँ भनेर विश्वासीलाई अर्को लाएर विश्वासीलाई ब्याकस्लाइड बनाइदिए पनि छन् र त्यो सबै पैसा विश्वासीलाई तिर्न लागेको पास्टर पनि छन् उदाहरण थुप्रो उदाहरण पनि छन् त मसँग त होइन हामी त्यस्तो कुराहरू पनि हुन् त्यस कारण मैले भन्न खोजेको के त यो उदाहरणबाट भने त्यस्तो खालको कुरालाई हामीले कहिले पनि पछि लाग्नुहुन्न परमेश्वरमा पर्खिने परमेश्वरबाट आशा आउँछ भन्ने कुरामा अब्राम लागिरहे र त्यस्ता कुराहरू ल भनेर दिन लाग्दा पनि उनले होइन भनेर इन्कार गरेको कुरा पनि हामी थाहा पाउन सक्छौँ
त्यसपछि परमेश्वरले पशुलाई मारेर रगतको सम्झौतादार अब्राहमसँग करारलाई निश्चित पार्नुभयो। अब्राहमले कनानलाई हासिल गर्ने र ठुलो राष्ट्रको पिता हुने कुरा पनि परमेश्वरले निश्चित पार्नुभयो। अब अब्राहमको त्यहाँनिर आज्ञाकारिता सबै कुरामा परमेश्वरको कुरामा ठिक ठिक प्रकारले हिँडिरहेको देख्दाखेरि चाहिँ परमेश्वरले अझै अझै करारलाई पुनर्स्थापित गर्दै जानुहुन्छ, सुनिश्चित गर्दै लानुहुन्छ ती छवटा प्रतिज्ञाहरू उसको जीवनमा पुरा हुनको निम्ति। अनि त्यसपछि अब्राहमले कनान हासिल गर्ने ठुलो राष्ट्रको पिता हुने कुरा निश्चित भयो। निशर्त करार, त्यो निशर्त करार थियो, परमेश्वरले त्यो पुरा गर्नुहुने थियो। पन्ध्र अध्यायमा यो घटनामा इजरायलहरू मिश्रमा 400 वर्षमा बन्दीमा पर्ने कुरा परमेश्वरले अब्राहमलाई भन्नुभयो। उनका सन्तानहरू फर्केर कनानमा आउने कुरा पनि अब्राहमले पहिले भनिसक्नु भएको थियो पहिले। त्यस पछाडि अब्राहमसँग अझै पनि उनका आफ्नै छोरा थिएनन्। परमेश्वरले अब्राहमद्वारा उत्तराधिकारी जन्माउनु हुने प्रतिज्ञा गर्नुभएको थियो। 16 अध्यायमा जन्माउने प्रतिज्ञा गर्नुभएको थियो। हागार उनकी दासीद्वारा उत्पत्तिको दिइनेछ भनेर साराईले सोचिन्। हागार अब्राहमकी पत्नी भइन् र उनले तुरुन्तै गर्भधारण गरिन्। ल अब जे भए पनि अब भएन, स्थिति निकै बेर भइसक्यो, अब गर ल होइन जन्माऊ भन्ने हिसाबले चाहिँ त्यहाँबाट हागारबाट चाहिँ गर्भधारण गर्ने काम पनि भयो। साराईबाट सन्तान नजन्मेको हुनाले हागारलाई अवहेलनाको दृष्टिबाट हेर्न थालिन्। साराई चाहिँ हागारसँग रिसाइन, अन्तमा हागार भागेर गइन्। परमेश्वरको स्वर्गदूतले हागारलाई फर्केर साराई भएको ठाउँमा जाने र बच्चालाई लिने आदेश दिनुभयो। इस्माएल अब्राहम र हागारबाट जन्मी। परमेश्वरले अब्राहम र साराईलाई उनीहरूका करार अझ स्पष्ट पार्दै तिनीहरूलाई नयाँ नाउँ दिनुभयो। जम्मा 99 वर्षको भएपछि परमेश्वरले अब्राहमको नाउँलाई अब्राहम बनाउनु भयो, जसको अर्थ राष्ट्रहरूका पिता भनेर हुन्छ। परमेश्वरले साराईको नाउँलाई पनि परिवर्तन गरेर सारा, होइन साराई थियो भने अब छोटकरीमा उसको चाहिँ बढ्यो, उसको चाहिँ घटेछ एउटा अक्षर, होइन श्रीमानको चाहिँ अब्राहमबाट अब्राहम, श्रीमती साराको साराईको चाहिँ अब सारा मात्रै भएर, र जसको अर्थ राजकुमारी भन्ने हुन्छ उत्पत्ति 17 अध्यायमा। सारा पनि राष्ट्रहरूको आमा हुने थिइन् भनेर परमेश्वरले बताउनुहुन्छ। यो सन्देश सुनेर अब्राहम हाँसे, किनकि उनी 100 वर्ष र सारा 90 वर्ष भइसकेका थिए। उनीहरू दुवै नै सन्तान बनाउन सक्ने क्षमताबाट बाहिरिसकेका थिए। अर्को वर्ष ठिक त्यही समयमा साराले एउटा छोरा जन्माउने र तिनको नाउँ इसहाक राख्नुपर्ने प्रतिज्ञा पनि परमेश्वरले फेरि गर्नुभयो। परमेश्वर र उहाँका 2 स्वर्गदूतहरूले अब्राहमलाई माम्रे तथा हेब्रोनमा भेट गर्नुभयो। अर्को वर्ष वसन्त ऋतुमा तिनी र साराबाट छोरा जन्मने प्रतिज्ञा ती स्वर्गदूतहरूले अब्राहमलाई बताइदिए। सदोम र गमोराको सहरले डरलाग्दो पाप गरेको कारण ती 2 पनि ध्वस्त पार्ने कुरा तिनीहरूले उनलाई बताइदिए, जो स्वर्गदूतहरूले बताइदिए 18 अध्याय र 19 अध्यायमा। यदि सदोममा केवल 10 मात्र पनि धार्मिक मानिसहरू छन् भने त्यसलाई ध्वस्त नगर्ने सम्झौता परमेश्वरले अब्राहमसँग गर्नुभयो, तर त्यो सङ्ख्या पनि भेट्टाउन सकिएन। म बाहिर यहीँ सरस्वती त्यहाँ जे छ त्यही बताइरहेको छु है तपाईँहरूलाई। पढेकोलाई नयाँ छैन, नपढेकोलाई नयाँ हुनसक्छ, तर यी केही सर्टकटमा यी बुधाहरू बनाइएको छ। त्यस पछाडि सदोम र गमोरालाई नष्ट गरियो र लुत तथा उनका परिवार त्यहाँबाट भागे, कारण 10 पनि त्यहाँनिर धर्मी मान्छे भेट्टाइएन। लुतको पत्नीले ती सब सहरहरूलाई फर्केर हेरिन् र तिनी नुनको खामो हुन पुगिन्। येशूले लुका 17:22 यदि पृथ्वीका कुरामा मन लगाउने हो भने कस्तो हुनेछ भनेर चेताउने स्वरूप त्यस घटनालाई स्मरण गर्ने कुरा बताउनु भएपछि गएर पावलले कलसीको मण्डलीलाई भने पृथ्वीका कुरामा मन लगाओ नलगाओ, माथिका कुरामा मन लगाओ। कलसी 3:1-2 आमेन। लुतले चाहिँ पृथ्वीकै कुरामा मन लगाउँदाखेरि त्यस्तो कुरा पनि भएको हामी देख्न सक्छौँ। पुनः एकपटक भोकमारीले अब्राहमलाई कनानबाट अन्य क्षेत्रतिर जाने बाध्य बनाए। फेरि पनि उनी पलस्तीहरू भएका नेगेबतिर गएर त्यहाँ पनि उनले आफ्नो पत्नीबारे ढाँटे। फेरि 20 अध्यायमा फेरि ढाँट्दैछन् उनी, है यत्रो सुनिश्चितता पाइसकेको मान्छे, नाम परिवर्तन भइसकेको मान्छे, फेरि पनि ढाँट्दैछन् 20 अध्यायमा। साराई अब्राहमकी पत्नी भएको कुरा सपनामा बताउँदै परमेश्वरले पलस्तीहरूका राजा अभिमेलकलाई चेतावनी दिनुभयो। यो घटनाको परिणामस्वरूप अभिमेलकले अब्राहमलाई पाल्तु पशुहरू, नोकर चाकर तथा मन परेको जमिन प्रयोग गर्नलाई दिनु पऱ्यो। यहाँ क्षतिपूर्ति तिर्नु पऱ्यो उनले अब्राहमले। वसन्त ऋतुमा अब्राहम र सराईको निम्ति इसहाक जन्मे। परिणामस्वरूप हागार र इस्माएललाई घरबाट बाहिर निकालियो। तरै पनि परमेश्वरले इस्माएललाई पनि ठुलो राष्ट्र हुने प्रतिज्ञा दिनुभयो उत्पत्ति 21 अध्यायमा।
बाह्रबाट एक्काइसमा पुग्यो है दाजुभाइ दिदीबहिनीहरू। कयौँ वर्ष पश्चात परमेश्वरले अब्राहमलाई इसहाकलाई बलिदान दिने आदेश दिनुभयो। कयौँ वर्षपछि भन्दा पनि 22 अध्यायको घटना हो यो त, तर पनि त्यहाँ चाहिँ वर्ष निकै बितेका छन्। अब्राहम आज्ञाकारी हुँदै इसहाकलाई झन्डै नै मारिसकेका थिए होइन, झन्डै हानिसकेका होइन त, सबै कुरा लगेर चुप्लाग चुप्लाग भएको परमेश्वरले जुटाउनुहुन्छ भन्दै ल, र ठोकिसकेको हानिसक्या मारिसक्या मान्छे होइन मारिस, तर पनि पुनः उहाँले नै रोक्नुभयो, परमेश्वरले नै रोक्नुभयो, परमेश्वर सँगसँगै हुनुहुन्छ होइन, रोक्नुभयो र इसहाकको सट्टामा भेडा जुटाइदिनु भयो। उनको आज्ञाकारिताको लागि अब्राहमका धेरै सन्तानहरू हुने प्रतिज्ञा पुनः उहाँले दोहोऱ्याउनु भयो उत्पत्ति 22 अध्यायमा। यो घटना मोरे पर्वतमा भएको थियो, सोटकरीमा मोरे भन्नु होइन, मोरिया पनि भन्छ, मोरे पर्वत थियो। यो पर्वतलाई कहिलेकाहीँ गलगत्था पनि भन्ने गरिन्छ अरे, गलगत्था हो भन्ने विश्वास पनि गरिन्छ। यसै ठाउँमा येशू ख्रीष्टलाई पनि झुन्ड्याइएको थियो। मत्ती 27 33 पद, त्यसपछि परमेश्वरले अब्राहमलाई नयाँ नाउँ दिनुभयो। के नाउँ? अब्राहमलाई नयाँ नाउँ दिएको होइन, परमेश्वरले आफ्नो परिचय नयाँ नाउँद्वारा अब्राहमलाई गराउँदै हुनुहुन्छ। के भनेर? उहाँको परिचय यहोवा इरे, जसको अर्थ परमेश्वरले प्रबन्ध गर्नुहुन्छ अथवा जुटाउनुहुन्छ भनेर बुझिस् भन्ने कुरा त्यहाँनेरि अब्राहमलाई बताउनु भयो। अब्राहमकी पत्नी साराई 127 वर्षको हुँदा मरिन्, देहान्त भयो उनको 127 वर्षमा। कति वर्षमा मरिन्? कुइचाउनु छ है पछि 127 वर्षमा। यो बाहिरको अर्थ के हो? बाइबल सर्वेक्षणमा यस्तै कुरा त हो नि, अब होइन, इसहाकलाई बलिदान गरेको ठाउँमा जसलाई येशू ख्रीष्ट पनि त्यहीँ झुन्डिनु भयो भन्ने विश्वास गरिन्छ, त्यो ठाउँको नाम के हो? होइन, मत्ती 27:33 पद र उत्पत्ति 22 अध्याय अनुसार भन्ने कुरा हुन्छ। यो तपाईँलाई त्यो बेलाको लागि मात्रै भनिरहेको छैन, यस्ता कुराहरू चाहिँ सर्टकटमा टिप्नु भयो भने सबै घटना त सकिँदैन, यस्तो चाहिँ टिप्नु भयो भने राम्रो हुन्छ। कति वर्षको हुँदा भन्ने कुराहरू पनि छन् होइन। अब्राहमले आफ्नो नोकरको सहायताद्वारा इसहाकको निम्ति पत्नी ल्याइदिए। नोकरको सहायताद्वारा इसहाक अब जन्मिँदैछन् भर्खर, तर पत्नी पनि ल्याइदिने काम भइसक्यो। यो भनेको अहिले पर गइसक्यो है हामी भन्ने कुरा हामी देख्न सक्छौँ। ल्याइदिए, सही स्त्रीलाई देखाइदिनको निम्ति उक्त नोकरले प्रार्थना गरे र परमेश्वरले रिबेका त्यस स्त्री भएको उत्तर दिनुभयो। उत्पत्ति 24 अध्याय। इसहाकको श्रीमतीको नाम के थियो भन्दा रिबेका, रेबिका पनि भन्छन् कतिले होइन, त्यो पनि रेबिका। कोही हुनुहुन्छ हाम्रो चर्चमा हुनुहुन्छ भन्नु? हजुर, अब्राहमले कतुरालाई विवाह गरे। ऊ आफ्नो श्रीमती मरेपछि फेरि ल्याए उनले बुढाले होइन, 127 वर्षमा को मरे? सारा। त्यसपछि अब्राहमले फेरि कतुरालाई विवाह गरे र तिनीद्वारा उनका 6 छोराहरू फेरि जन्मे, 6 छोराहरू जन्मे। चौथो चाहिँ मिधानी थिए, जो चाहिँ मिधानीहरूका पिता भयो। उत्पत्ति 25:1-6 पद। अब्राहम 175 वर्षमा बाँचे अनि त्यसपछि मरे। उनलाई पनि मकपेलाको चियानमा साराईसँगै गाडियो। उत्पत्ति 25:7-10। अब्राहम बारे सिद्धियो। अब हामीसँग रहे इसहाक, याकुब, अनि को आउँछ होला? युसेफ। त्यस पछाडि सकिन्छ, ठिक छ। अब हाम्रो क्लास अझै हामी 4-5 मिनट गरौँ न त, इसहाकलाई छौँ न त अलिकति। इसहाक अब्राहमको सिद्धियो। हामीले 24 अध्यायसम्म सिद्ध्यायौँ। 24:25 भनेको थियौँ अघि हामीले, 25:25। अब हामी 25:25 हेर्छौँ, दोस्रो पात्र, दोस्रो मुख्य व्यक्ति। उत्पत्ति 25:27 अध्यायमा इसहाकलाई भेटिन्छ र उनको समय करिब 2066 1886 बिसी हो, इपू हो। इसहाक उत्पत्ति 25:27 अध्याय, दुई हजार छैसठीदेखि अठार सय छयासी
के भन्दै हुनुहुन्छ आज यहाँ 2000 बाट 1800 तिर झर्दै हुनुहुन्छ भन्नुभयो है कोही कोहीले चाहिँ 2000 बाट 2100 हुनुपर्ने भन्ने त्यो चाहिँ घट्छ पुरानो समय भनिरहेछ होइन बिसी चाहिँ जहिले पनि घट्छ अब्राहम दाऊद यीशु ख्रीष्ट त्यस पछाडी 1000 यताको भनिन्छ ठिकै छ यता 2000 आजकल यो चाहिँ आज भोलि भने पनि हुन्छ लगभगमा हुन त हामी 18 गइसकेका छौँ यतातिर पुग्न आँटिसक्यौँ होइन यति त नभनौँ 100 वर्ष पुगेको छैन होइन आज भोलि यहाँ यीशु ख्रीष्ट हुनुहुन्थ्यो योभन्दा अगाडिको कुरा अब्राहमलाई हामी यहाँ भेट्छौँ दाऊदलाई भेट्छौँ यीशु ख्रीष्ट 1000 वर्षमा को थियो लगभग आजभन्दा 1000 वर्ष अगाडि को थियो होला नि त हजुर पोपहरू थिए होइन रोमन क्याथोलिक युग त्यो त्यो समय थियो विश्वव्यापी उसमा त्यस पछाडि यतातिर यसरी बुझ्नु पऱ्यो (2066–1886 BC) इसहाक उनका पिता अब्राहम वा छोरा याकुब जस्ता शक्तिशाली पुर्ख्यौली हुन सकेनन् अब्राहम जस्ता पनि हुन सकेनन् इसहाक याकुब जस्ता पनि शक्तिशाली हुन सकेनन् तरै पनि उनी एक मेहनती तथा प्रार्थना गर्ने अभिभावकको रूपमा देखा पर्दछन् प्रार्थना गर्ने एउटा अभिभावक उनको झन्डै सम्पूर्ण जीवन कथा नै कनानको हेब्रोनमा नै घटेको थियो उनको जीवनभरिको एउटा जुन घटना छ कथा छ उनको 25–27 अध्यायमा त्यो सबै कनानको हेब्रोनमा नै घटेको थियो उनी ठिटो छँदा नै एक विश्वसनीय छोराको रूपमा देखा परेका थिए ठिटो छँदा भनेको भर्खरको ठिटो होइन अमृत जस्तै हुँदाखेरि नै अनि विश्वसनीय छोराको रूपमा देखा परेका थिए त्यसैले उनलाई उनका पिता अब्राहमद्वारा बलिदान हुनको निम्ति चढाइएको थियो (Genesis 22:1–4) इसहाक प्रार्थना गर्ने मान्छे भनेर चिनिन्छन् परमेश्वरले उनी आफै र रिबेकालाई सन्तानको आशिष दिनुभएको होस् भनेर इसहाकले प्रार्थना गरे परमेश्वरले उत्तरस्वरूप जुम्लिया याकुब र एसावलाई दिनुभयो होइन उनले चाहिँ विशेष गरी प्रार्थना गरेका थिए अनि जुम्लिया दिनुभयो उहाँले परमेश्वरले धेरै वर्षसम्म तिनीहरू एक आपसमा सङ्घर्ष गरिरहन्थे एसाव र याकुब (Genesis 25:19–26) इसहाकले उनको पिता अब्राहमका पापलाई नक्कल गरे बाउबाट होइन एउटा जड्या भएछ अनि के कारणले तिमी जड्या भएको कारण भन्दा बाउको कारणले होइन पासुबाले भन्नुभएको छ बाउको कारणले एउटा सज्जन भएछ दुईवटा छोरामध्ये अनि उसले तिमी चाहिँ के कारण बाउकै कारणले भन्थ्यो र अनि कसरी बाउकै कारणले भन्थ्यो तिमी पनि तिमी भन्दा उसले भन्यो बाउ जड्या थिए त्यस कारण मैले पनि जाँड खाएँ भने एउटा छोराले अर्को छोराले म सज्जन छोरालाई सोद्धा किन तिमी सज्जन भएको त जडा बाउको छोरो भन्दा उनी धेरै जाँड खाएर बिग्रे म सज्जन भएको थिएँ होइन चाहिँ अब यहाँ चाहिँ अब्राहमले जे गरे त्यही गर्यो इसहाकले त्यही गरेको कुरा हामी देख्न सक्छौँ के गरे त भन्दा उनको पिता अब्राहमका पापलाई नक्कल गरे जुन 26:1–11 हामी देख्न सक्छौँ उनले पनि विवाह भएको कुरालाई ढाँटेका छन् रेबेका धेरै राम्री भएर जब भोकमारीले इसहाकलाई पलिस्ती
अरू कहाँ जान बाध्य पार्यो। इसाकले पनि रिबेका उनको बहिनी भएको कुरा त्यहाँका राजालाई बताए, जस्ताको तस्तै गरे बाउले जस्तै। जब इसाक र रिबेका एक घनिष्ठ सम्बन्धमा बाँधिरहेका थिए तब त्यस झुटको पोल खोलियो। पलिस्तिरका राजाले इसाक तथा रिबेकालाई कुनै पनि हानि नगर्ने आदेश दिए। परमेश्वरले चाहिँ जोगाउनु भएको कुरा नै हामी देख्न सक्छौँ, अर्थात् विवाहलाई बिग्रिन दिनु भएन। ए तिमी झुटो बोल्ने भनेर त्यो यो बेला अहिले भयो त, मानव अधिकार होइन ह्युमन राइट्सले गर्दा पनि त्यो कुरा हुन्थ्यो। त्यति मात्रै होइन, अहिले त फेमिनिजमले पनि गर्थ्यो धेरै, महिलावादले पनि। ओ महिलाहरू हामी जेसु होइन अहिले पुलिस कहाँ पुगिहाल्छन् होइन, के कमाइ भनेर। अब त्यतिखेर चाहिँ चुपचाप चाराना नै भयो होइन, चुपचाप चाराना बोले आठाना भन्ने एउटा उखान छ, त्यस्तै चुपचापै बस्ने आफ्नो पतिकै उसमा रहिरहने कुराले गर्दा पतिलाई के भन्छ ईश्वर समान सम्झिने समय भएको कारणले पनि सायद होला। र परमेश्वरले त्यो कुरालाई भङ्गाउन दिनु भएन। इसाकका जमिन तथा वस्तु भाउलाई बढाउँदै परमेश्वरले उनलाई आशिष दिनुभएको थियो। उनका वरिपरि भएका पलिस्थीहरू तिनको उन्नतिलाई देखेर डाहाले भरिएर उनका पिताको इनारलाई फोहोर मैलाले भरिदिए। अब्राहमले नि त्यहाँ इनार खनेका थिए, इसाकले त्यसलाई सफा गरेर पुनः त्यसलाई खने इनार। यसले इसाक तथा उनका मानिसहरू अनि अन्य मानिसहरूलाई समेत पानी पुग्ने गरी अझ ठुलो उन्नति भयो। उत्पत्ति 26:17-33 होइन, इनार खनेर पानी बाँड्नु पनि त्यो बेलाको ठुलो विकास होइन, त्यो खालको इतिहास छ। उनी एक वयस्क छँदा इसाकलाई याकुब र इसाकका पिता भनेर बढी चिनिन्थ्यो है। उनी वयस्क छँदा चाहिँ इसाकलाई चाहिँ याकुब र इसाकका पिता भनेर बढी नै चिनिन्थ्यो। हो इसाक र या के अरे याकुब र इसाकका पिता पो त है, फलानोको बाउ पो त है भनेर क्या त्यो बेलामा चिनिने। 27:1-45 त्यो कुरा देख्न सकिन्छ। अब अलिकति एउटा लाइन, उनी एकपटक इसाक झन्डै मरेका थिए। के भएर मरेका थिए कसैलाई थाहा छ? पासोलार उनले एसाबलाई शिकारबाट मारेर ल्याएको पशुको मासु तयार पारेर खुवाउने अनुरोध गरे। तब इसाकले एसाबलाई उनको जन्माधिकारमा आशिष दिने थिए। जब एसाब शिकार खेल्न जङ्गलमा गएका थिए, रिबेकाले इसाकको जन्माधिकार आशिषलाई एसाबबाट याकुब मा सार्नको निम्ति याकुबको भेष बदलिएर इसाक कहाँ पठाइन्। इसाकका आँखा एकदमै कमजोर भएका हुनाले उनले याकुबलाई देख्न सकेनन् र इसाकले पाउनुपर्ने सबै आशिषहरू याकुबलाई दिए, अर्थात् याकुबले पाए। के भएको थियो भनेर जब इसाकले थाहा गरेपछि इसाकले याकुबलाई उनको आफ्नै निम्ति पत्नी खोज्न र इसाकलाई छोडिदिन आग्रह गर्दै घरबाट बाहिर पठाए। घरबाटै बाहिर पठाइदिए, तिमी पत्नी खोज बाबु जाऊ होइन, पत्नी खोज्न भने चाहिँ अलिकति खुसी भएर जान्छन् भनेर, नत्र मार्छ अब दाइले भनेर त्यहाँबाट बाहिर पठाइदिए। हुन्छ, हामी यति नै गरौँ अहिलेलाई, त्यस पछाडि ब्रेक पछि हामी अर्को क्लास गर्नेछौँ।